पीडित आँखा विशेषज्ञ सन्डुक रोहित डेङ्गुको पीडित अब हामी मध्ये को को साम कतिजना सांसदले डेङ्गु भएपछि सरकारको ध्यान जाने हो सभामुख महोदय सर अविलम्ब सभामुख महोदय मार्फत स्वास्थ्य मन्त्रीले तत्काल रुलिङ गरियो अहिले सभामुख महोदय सभा स्वास्थ्य मन्त्री यहाँ आएर यसको बारेमा सरकारको आधिकारिक धारणा के हो डेङ्गु के हो कसरी लाग्छ उपचार कसरी गर्ने बच्ने उपाय के हो मरेकोलाई के गर्ने सरकारले आधिकारिक रूपमा यहाँ धारणा अहिले ल्याइयोस् होइन भने मेरो विरोध रहनेछ सभामुख महोदय मान्य सदस्य अहिले म सुन्ने समय अरू मान्य अरू अरू मान्य सदस्यको कुरा सुनाऊ त्यसपछि म अहिले त म गर्छु म यस विषयमा बोल्छु मान्य सदस्य मान्य श्री कृष्ण खगराज अधिकारी घर घरमा ड्रग्सको गाउँ गाउँमा अनियन्त्रित ढङ्गले प्रभाव देखिन थालेको छ एकातिर किसानले मल पनि पाउँदैनन् बिउ पनि पाउँदैनन् स्थानीय स्तरमा प्राकृतिक स्रोत साधनको चरम रूपले दोहन भइरहेको छ उपभोक्ता समितिका नाममा यति ठुलो भ्रष्टाचार छ सभामुख महोदय जो भन्नै नसकिने सहनै नसकिने परिस्थितिमा छ डोजर र टिप्परका आतङ्कहरू छन् यस्तो बेलामा यस्तो परिस्थितिमा एकातिर मुलुक हामीले सोचेको हामीले चाहेको जस्तो व्यवस्थापन हुन सकिरहेको छैन केन्द्रमा पनि त्यही हालत छ वाइट बडी कहाँ हराउँछ ललिता निवास प्रकरण कहाँ हराउँछ एनसिएलको प्रकरण दिनदिनै सदनमा उठ्छ मलाई त अचम्म लाग्छ सभामुख महोदय कि हामी कुन दिशामा गइरहेको छौँ अहिले भर्खरै डेङ्गुको प्रसङ्ग चल्यो मुलुक डेङ्गुले आतङ्कित छ आक्रान्त भएको छ सङ्कटकाल घोषणा गर्नुपर्ने बेला भइसक्यो सरकार चरम एकदम कुम्भकर्णको निद्रामा सुतेर बसेको छ यहाँ यत्रो ठुलो विरोध र यत्रो ठुलो आक्रोश देख्दाखेरि पनि खालि रुलिङ गरेर पुग्दैन मन्त्रीजी कहाँ हुनुहुन्छ सरकारका मन्त्री स्वास्थ्यको जिम्मा लिएर बस्नुभएका मन्त्री कहाँ हुनुहुन्छ अब त प्रधानमन्त्रीजी पनि स्वदेशमा आइसक्नुभयो यति बेलामा चुप लागेर बसेर खालि रुलिङ गरेर खालि टेबुल ठोकेर र सत्तापक्षकै साथीहरूले विरोध जनाएर मात्रै पुग्दैन दुई तिहाईको एब्सोल्युट गभर्मेन्ट हो यो यति बेला तपाईँहरूले नियन्त्रण गर्न नसकेको सुशासन दिन नसकेको कसले दिन्छ यति बेला सुशासन यति बेला खालि रुलिङ गरिदिएको भरमा मात्रै यो झारा टार्ने काम कहीँ नभएको जात्रा हानी गाउँमा भन्ने उखानलाई चरितार्थ गरेर मात्रै पुग्दैन त्यसकारण म जोरदार रूपले म स्वास्थ्य मन्त्रीजीको राजीनामाको माग गर्छु र सरकार यसरी अमुक दर्शक बनेर बस्नु हुँदैन सभामुख महोदय तत्काल सङ्कटकालको घोषणा गरेर यसलाई अगाडि बढ्नुपर्छ होइन भने जनतामा आएको निराशा एकातिर यत्रो भ्रष्टाचार एकातिर यत्रो असुरक्षा मन्त्री स्वयं डेङ्गुको रोगले अस्पतालमा हुनुहुन्छ स्वास्थ्यकर्मीहरू स्वयं यसबाट पीडित छन् उनीहरू अस्पतालमा छन् आम जनता 3,000 बढ्दा आज डेङ्गुको रोगले प्रभावित भइसक्यो यत्रा जिल्लाहरू सम्पूर्ण देश आक्रान्त छ तर सरकार मौन छ म यसमा घोर आपत्ति जनाउँदै तत्काल राजीनामाको माग गर्छु धन्यवाद सबैको सबैभन्दा राम्रो रातोपाटी .com